탑게 도제 샤게 리스토노 셴게 미도 도게 본점 바세게 알롬 바타바 지베 샤게 야본 켜라 찬사로 नमस्ते एवं प्रसिद्ध लेख्छ यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुङ कम्पापाले रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको विषयमा व्याख्या गरिरहेको छौँ र यस पुस्तकको थुप्रै अध्यायहरूमध्ये हामी अहिले तेस्रो अध्यायको गुरु कल्याण मित्रको उपदेशको विषयमा व्याख्या गरिरहेको छौँ र यसको गुरु कल्याण मित्रको उपदेशमा पनि अनित्यको भावना गर्नुपर्ने सांसारिक दुःखको विषयमा भावना गर्नुपर्ने कर्मफलको विषयमा भावना गर्नुपर्ने मैत्री करुणाको भावना गर्नुपर्ने शरणगमन गर्नुपर्ने इत्यादि थुप्रै उपदेशहरू छ त्यसमा हामी अहिले कर्मफलको विषयमा चर्चा गरिरहेका छौँ र कर्मफलको विषयमा चर्चा गर्दाखेरि हामीले पछिल्लो हप्तातिर शरीर वचन र मनबाट हुने 10 वटा अकुशल कर्महरू नराम्रो कर्महरू त्याग्नुपर्ने नराम्रो कर्महरू र अपनाउनुपर्ने 10 वटा अब फेरि शरीर वचन मनद्वारा नै हुने 10 वटा कुशल कर्महरूको विषयमा पनि चर्चा गरिसकेको छौँ र आज हामी कर्मको अब 4 वटा विशेषताहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ र कर्मको 4 वटा आफ्नै विशेषताहरू छन् र यो 4 वटा विशेषताहरू पूर्ण भएपछि चाहिँ त्योलाई चाहिँ अब पछि अब नराम्रो फल दिने र राम्रो फल दिने कर्मको चाहिँ परिभाषा पनि पूर्ण हुन्छ र 1 नम्बरमा छ आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ भनेको छ कर्मको 4 वटा विशेषताहरूमध्ये एउटा चाहिँ आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ भनेको छ जसरी आफूले नखाएको बिख आफूलाई लाग्दैन र अरूले खाएको बिखले आफ्नो रोग निको हुँदैन त्यसरी नै अब आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ र अरूले गरेको कर्मको फल आफूले भोग्नु पर्दैन यो अब 4 वटा विशेषताहरूमध्ये एउटा विशेषता छ आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ जस्तो यो उदाहरणको लागि आफूले नखाएको बिख आफूलाई लाग्दैन नि तपाईले बिख खानुभएको छैन भने तपाईलाई बिख लाग्दैन तपाईलाई औषधि खानु छ भने तपाईले नै खानुपर्ने हुन्छ त्यस्तै गरी अब अरूले खाएको औषधिले पनि आफ्नो रोग निको हुँदैन अब तपाईलाई टाउको दुखिरहेको छ तपाईलाई ज्वरो आइरहेको छ अथवा तपाईले विभिन्न किसिमको अन्य रोगहरू लागिरहेको छ भने त्यो रोग निको पार्नको लागि त्यो रोगसँग सम्बन्धित औषधि दबाई चाहिँ तपाई आफैले खानुपर्ने हुन्छ मैले खाएर अथवा तपाईको घरको अब अर्को कुनै परिवारले खाइदिएर अथवा कुनै पनि व्यक्तिले खाइदिएर चाहिँ तपाईको रोग जाति हुँदैन त्यसरी नै अब आफूले गरेको कर्मको फल पनि आफैले भोग्नुपर्ने हुन्छ अहिले तपाईले अब राम्रो कर्म गरोस् अथवा नराम्रो कर्म गरोस् त्यसको प्रतिफल नराम्रो कर्म गरेको नराम्रै हुन्छ राम्रो गरेको फल राम्रै हुन्छ त्यो फल पनि तपाई आफैले भोग्नुपर्ने हुन्छ तपाईले राम्रो कर्म गर्नुभएको छ त्यसको फल तपाईले नै राम्रो पाउँछ र तपाईले नराम्रो कर्म गर्नुभएको छ भने त्यसको प्रतिफल नराम्रो पनि तपाई आफैले भोग्नुपर्ने हुन्छ अब तपाईले राम्रो कर्म गर्नुभयो मैले राम्रो फल पाउने होइन अथवा अरू कसैले पाउने होइन र तपाईले नराम्रो कर्म गर्नुभएको छ भने त्यसको फल पनि तपाई आफैले भोग्नुपर्ने बाहेक अरू कसैले पनि त्यसको फल भोग्नुपर्ने हुँदैन त्यही भएर चाहिँ हामीले यो कुरालाई बुझेर राम्रो कर्म चाहिँ गर्ने नराम्रो कर्मलाई चाहिँ त्याग्ने भन्नुपर्छ त्यसैगरी अब जसरी उच्च आकाशमा उडिरहेको चराको छाया नदेखे तापनि त्यसको छाया नहारै जमिनमा आएपछि त्यसको छाया देखिन्छ त्यसरी नै हामीले गरेको कर्मको फल पनि तुरुन्तै नदेखे तापनि समय आएपछि त्यस कर्मको फल निश्चय नै भोग्नुपर्छ अर्को कुरा के छ उदाहरणको लागि एउटा चरा गिद्ध आकाशमा उड्यो अरे धेरै अग्लोसम्म उड्यो उसको जति अग्लोमा पुग्यो त्यसको छाया चाहिँ हराउँदै जान्छ हामीले देख्दैन तर त्यसको मतलब उसको छाया पुरै हराएको होइन उसको छाया बसिबसेको हुन्छ र जब ऊ चाहिँ अब जमिनमा झर्छ जमिनमा आउँछ अनि उसको छाया के हुन्छ फेरि उसकै साथमा आउँछ त्यस्तै प्रकारले हामीले पनि अब जुनै अब राम्रो कर्म होस् अथवा नराम्रो कर्म होस् गरेपछि त्यसको फल चाहिँ एक न एक दिन चाहिँ उसको समय आएपछि त्यसको फल आउँछ अब अहिले हामीले चाहिँ त्यो कुरा याद
हुँदैन। त्यही भएर हामीले सम्झिन्छ कतिजना नराम्रो कर्म गरिरहेको मान्छेहरूको अहिलेसम्म फल उसले त राम्रो राम्रो भइरहेको छ भनेर अर्को त्यस्तोतिर हेरे चाहिँ हामीले राम्रो कर्म गर्ने छोड्नेतिर पनि लाग्छ कि। तर वास्तवमा उसको फल उसले एकपल्ट नराम्रो कर्म गरेपछि उसको फल चाहिँ तुरुन्तै नआए पनि एक न एक दिन समय आएपछि चाहिँ आउँछ। जसरी अग्लो ठाउँमा उडेर गएको अब चिल अथवा कुनै अब चराको चाहिँ अब छाया हामीले नदेखेर यो जमिनमा नभए पनि जब ऊ भुइँमा आउँछ त्यतिखेर उसको छाया ठ्याक्कै भुइँमै आउँछ। त्यस्तै प्रकारले नराम्रो कर्म होस् अथवा राम्रो कर्म होस् गरिसकेपछि ढिलो चाँडो एक न एक दिन त्यसको फल चाहिँ अवश्य पनि हुन्छ भनेको छ। यसलाई सूत्रमा पनि बताउनु भएको छ, कर्म सयौं कल्पसम्म पनि नाश भएर जान्दैन। कर्म एकपल्ट सञ्चित भइसकेपछि उचित समय आउनसाथ त्यसले आफ्नो फल दिएरै छाड्छ। कर्म एक खेप गरिसकेपछि एक खेप राम्रो कर्म अथवा नराम्रो कर्म जुनसुकै भए पनि हामीले एक खेप त्यो काम गरिसकेपछि चाहिँ कहिले पनि नाश भएर जान्दैन। त्यसले सही कल्पपछि अथवा कुनै न कुनै समयपछि यसले चाहिँ हामीलाई फल चाहिँ दिएरै छाड्छ भनेको छ। त्यही भएर हामीले एकपल्ट राम्रो कर्म होस् अथवा नराम्रो कर्म होस् त्यो गरेपछि त्यसको प्रतिफल चाहिँ हामीले पाउँछ नै पाउँछ। यो चाहिँ कर्मको विशेषता हो, एउटा विशेषता हो। अब दोस्रो कर्म चाहिँ के छ भने कर्मको विशेषता कर्मको निश्चित फल हुन्छ भनेको छ। दोस्रो विशेषता चाहिँ कर्मको निश्चित फल हुन्छ। कुशल कर्मको फल कुशलै अथवा सुखदायक हुन्छ भने अकुशल कर्मको फल अकुशल नराम्रो अथवा दुःखदायक हुन्छ। निश्चित फल भनेको चाहिँ राम्रो कर्म गरेको छ भने राम्रै फल पाउँछ र नराम्रो कर्म गर्यो भने नराम्रै फल पाउँछ। त्यो निश्चित कुरा हो भनेको छ, यसमा ग्यारेन्टी हो, यसमा कुनै पनि शङ्का छैन। जसरी धानको बिउ रोपे धानै फल्छ र मकैको बिउ रोपे मकै नै फल्छ, त्यसरी नै राम्रो कर्म गरे राम्रै फल, नराम्रो कर्म गरे नराम्रो फल पाउँछ। जस्तै उदाहरणको लागि धान रोपेपछि त्यस बोटले धानै फल्छ हैन। मलजल हुनु नहुनु त्यो अलगै ठाउँमा छ। अब जति राम्रो मलजल हुन्छ त्यति नै अब राम्रो फल फल्ने हो, जति कम्ती मलजल हुन्छ त्यति नै कम्ती फल फल्ने हो। तर बुझ्नुपर्ने कुरा के हो भने धान रोपेको ठाउँमा धानै फल्ने हो, चाहे पोसिलो धान होस् चाहे अलिक कमजोरी खालकै होस्, तर फल्ने चाहिँ धानै हो। भुस मात्र के नहोस्, फल्ने चाहिँ धानै फल्छ। त्यहाँ मकै फल्दैन, कोदो फल्दैन, आलु फल्दैन। त्यसै गरी मकै रोपेपछि त्यो मकैको बिउबाट उम्रेर आएको बोटले पनि त्यहाँ फल पनि मकै नै फल्छ, त्यहाँ धान फल्दैन हैन। मकैको घोका अब सानो होला ठुलो होला त्यो मलजलमा निर्भर पर्ने कुरा हो, तर फल्ने चाहिँ मकै नै फल्छ। त्यस्तै प्रकारले हामीले पनि अब राम्रो कर्म गरेपछि राम्रो नै फल पाउँछ, सुखदायक फल पाउँछ। नराम्रो कर्म गरेपछि त्यसले नराम्रो नै फल पाउँछ। यसमा पनि एकदमै निश्चित छ, यो एउटा ग्यारेन्टीको साथै भन्न सकिन्छ। अनि अब त्यसै गरी अब तितोको बिउ रोपेमा तितै फल उम्रिन्छ र मिठो बिउ रोपेमा मिठै फल उम्रिन्छ। त्यस्तै अब हामीले अब तितो चिजको बिउ रोपेपछि त्यसबाट पनि तितै फल पाउने हो, अनि मिठो आफूलाई मनपर्ने चिज रोपेपछि बिउ रोपेपछि त्यसमा पनि त्यो मिठो नै फल पाउँछ भनेर चाहिँ भन्नुभएको छ। अब यसलाई पनि सूत्रमा पनि भन्नुभएको छ, अब तितोको बिउबाट तितै फल उम्रिन्छ, मिठो बिउबाट मिठै फल उम्रिन्छ। यस उदाहरणबाट बुद्धिमान व्यक्तिहरूले अकुशल कर्मबाट दुःखदायक फल र कुशल कर्महरूबाट सुखदायक फल पाउँछ भन्ने तथ्यलाई जान्नु सकिन्छ भनेर। जस्तै अब तितो चिजको बिउ रोपेपछि छरेपछि त्यहाँबाट तितोकै अब बोट उम्रिन्छ र त्यसको फल पनि तितै हुन्छ। त्यसै गरी मिठो चिजको अब बिउ छरेपछि त्यसबाट पनि मिठै बोट उम्रिन्छ अनि मिठै फल हुन्छ भनेको छ। त्यही उदाहरणबाट चाहिँ बुद्धिमानी व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ नराम्रो कर्म गरेपछि चाहिँ नराम्रै फल पाउने रहेछ, राम्रो कर्म गरेपछि चाहिँ राम्रै फल पाउने रहेछ भनेर चाहिँ जान्नुपर्छ है। जसले यस्तो कुरा जान्छ, जसले यो सिद्धान्त जान्छ, जसले यो नियम जान्छ त्यो व्यक्ति नै बुद्धिमानी हो भनेर चाहिँ भन्नुभएको छ। त्यसर्थ हामीले आज राम्रो कर्म गर्दछ भने भविष्यमा राम्रो फल पाउँछ, त्यसमा कुनै पनि शङ्का छैन। त्यही भएर अर्को कुरा पनि गर्नुभएको छ, बुद्धले भन्नुभएको छ सूत्रमा, पहिलो के गरेको छ, पहिले के कर्म गरेको छ अहिलेको जीवनलाई हेर्नु, अहिलेको रूप रङलाई हेर्नु, पछि कुन
ठाउँमा जन्मिनेछ, कुन ठाउँमा हामी जन्म लिने हो, अहिले गरिरहेको कर्मलाई हेर्नु भन्नुभएको छ। त्यसको मतलब अब मैले के काम, पहिले के कर्म गरेछ मैले भनेर हामीलाई सोचेर हामी चिन्ता गरेर बस्नुभन्दा चाहिँ अहिलेको यो रूप रङ अनि अहिलेको जीवनलाई हेर्नु अरे। तपाईँको अहिलेको जीवनको अहिले जीवन राम्रो छ, सुखदायक हैन, खुसीको रूपमा तपाईँको जीवन बिताउन पाइरहेको छ, अथवा तपाईँको रूप रङ एकदम जस्तो सोचेको त्यसै चटक चिटिक्क छ भने तपाईँले यो सोच्नु पर्यो पूर्व जन्ममा पहिलो जन्महरूमा तपाईँले राम्रो कर्म गरेको थिएछ भनेर। अनि पछि कहाँ जाने रहेछ भनेर हामीले अब लामा गुरुहरूलाई जोखन हेराउनु भन्दा पनि आफैले हेर्नु भनेको छ। के हेर्नु भने अहिले आफूले के कर्म गरिरहेको छ त्यसलाई हेर्नु भन्नुभएको छ है। अहिले तपाईँले राम्रो कर्म गर्दैछ भने तपाईँले ग्यारेन्टीको साथ पछि राम्रो जन्ममा जान सकिन्छ। अहिले नराम्रो कर्म गर्दैछ भने ग्यारेन्टीका साथ तपाईँ नराम्रो ठाउँमा जन्मिन्छ। यसको लागि कुनै लामा गुरुकोमा गएर चाहिँ जोखन हेर्नु पनि जरुरत छैन, आफैले हेर्नु भनेको छ। त्यही भएर बुद्धले जुनै पनि कुरा आफैले हेर्नु, अरूलाई कहिले पनि नहेर्नु, अरूसँग कहिले पनि नजाँच्नु भन्नुभएको छ कि आफूलाई बोध गर्नु नै बुद्धको सबभन्दा महत्त्वपूर्ण मौलिक शिक्षा हो नि, त्यस्तो भन्नुभएको छ। त्यही भएर चाहिँ हामीले यो कर्मको चाहिँ फल चाहिँ निश्चित छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसै गरी 3 नम्बरमा छ सानो कर्मको ठुलो फल हुन्छ भनेको छ। एउटा कर्मको विशेषताहरूमध्ये एउटा के छ, सानो कर्म गरे भने ठुलो फल हुनसक्छ भनेको छ। अब अहिले हामीले चाहिँ यो कुरा बुझेको छैन, त्यही भएर जब ओम भने पिमाउँ भन्दा चाहिँ के फाइदा होला, कसरी बुद्ध होला र भन्ने हुन्छ। अब जब 10 रुपियाँ 20 रुपियाँ कसैलाई दान दिएर के धर्म कमाउला, के पुण्य कमाउला र भन्ने हुन्छ। सानोतिनो दानहरूलाई हामीले यो गर्दैन, अब 1000 लाख चलाउन पाए पो हुन्थे भन्ने सोच आउँछ नि। यो चाहिँ एउटा सामाजिक कार्य मात्र भयो, किनभने अब सामाजिक रूपमा धर्म गरेको ठाउँमा पनि अब जसले बढी दान दिन्छ, जसले बढी डोनेसन दिन्छ उसकै नाम अगाडि पुग्छ, उसकै नाम शिलालेखमा त्यहाँ ढुङ्गामा लेखिदिन्छ। त्यही भएर हामीलाई पनि मनमा के आउँछ, बढी दिनुपर्ने रहेछ भन्ने हुन्छ। तर वास्तवमा आफ्नो मन राम्रो छ, आफ्नो अब चित्त शुद्ध छ भने सानो कर्म गरे भने ठुलो फल चाहिँ प्राप्त हुन्छ भन्ने भएको छ। जस्तै अकुशल कर्म सानै भए पनि त्याग्नुपर्छ, कुशल कर्म सानै भए पनि सञ्चय गर्नुपर्छ भनेको छ। त्यही भएर चाहिँ नराम्रो कर्म चाहिँ सानोभन्दा सानो पनि हामीले छोड्नुपर्छ। यतिजना नराम्रो काम गर्दा केही हुँदैन भनेर चाहिँ हामीले सोच्नु हुँदैन। जब एउटा मान्छेलाई पिटेर एउटा मान्छे काटेर त केही हुँदैन भनेर चाहिँ हामीले सोच्नु हुँदैन। त्यसै गरी राम्रो कर्म पनि अब सानो भए पनि अघि भने जस्तै एउटा ओम भन्ने पिमाउने के नहोस्, एकपल्ट छुट्दैन कोरा गरेन के नहोस्, हामीले गरेर आउनुपर्छ। तीर्थस्थलमा पुगेपछि एकखेप भए पनि हामीले ढोग्यो अथवा श्रद्धा भक्तिका साथ हात जोड्यो भने के हुन्छ, अवश्य ठुलो फल पाउँछ। जस्तै अब उदाहरणको लागि आगोको सानो झिल्काले पहाड जत्रो घाँसको रस जलाएर सखाप पारिदिन सकिन्छ, त्यसरी नै एकछिनको सानो पापको कर्मले पनि कल्पौँसम्म नरक आदि दुर्गतिमा दुःख भोग्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि सानो आँखाको झिल्का, एउटा सानो आगोको अब झिल्काले पनि के हो, अब पहाड जत्रो अब घाँसको रास अथवा थुप्रै अब चिजहरूलाई जलाएर सखाप पारिदिन सक्छ नि। त्यस्तै प्रकारको पापको काम पनि सानोभन्दा सानो पाप काम पनि हामीले हेलचाक्रा गर्नु हुँदैन, त्याग्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। किनभने यो सानो सानो पापको कारणले पनि हामी कल्पसम्म वर्षौँसम्म हामी के हुन्छ, नरक लोक अथवा प्रेत अथवा पशुलोक इत्यादिको दुर्गतिमा चाहिँ हामी दुःख भोग्नुपर्ने हुन्छ भनेको छ। त्यही भएर अब यो सानो नराम्रो त यसले त केही हुँदैन भनेर चाहिँ हामीले गरिहाल्नु हुँदैन। एक वचन नराम्रो बोल्दा केही हुँदैन होला भनेर चाहिँ हामीले मान्छेलाई नराम्रो बोल्नु हुँदैन है। एकपल्ट यसलाई धम्की दिँदा केही हुँदैन भनेर मान्छेलाई धम्की दिने पिट्ने कुट्ने गर्नु हुँदैन। मैले मारिहालेको त छैन नि, पिटेको मात्र हो नि, त्यो काम पनि गर्नु हुँदैन। त्यसैले आचार्य शान्तिदेवले भन्नुभएको छ, यस प्रकारका दयानपति बुद्धिसत्वहरूप्रति जसले मनमा पाप चिताउँछ उसले त्यो पाप पैदा भएको क्षण बराबरको कल्पसम्म नरकमा बस्नु पर्छ भन्ने बुद्धले भन्नुभएको छ भने चाहिँ उहाँले बताउनु भएको छ। के भन्नुभएको छ भने कुनै पनि अब दानपति अब बुद्धिसत्वहरूप्रति चाहिँ कसैले पनि अब मनमा पाप चितायो भने चाहिँ जतिपल्ट उसले मनमा पाप
चिताएको छ त्यति नै पल्ट चाहिँ उसले कल्पसम्म चाहिँ अनि नरकमा गएर बस्नुपर्ने हुन्छ भनेर चाहिँ बुद्धले बताउनु भएको छ भनेर शान्तिदेवले भन्नुभएको छ। त्यसै गरी जसरी पानीको थोपा थोपा मिलेर ठुलो भाँडो भरिन्छ अथवा महासागर बनिन्छ त्यसरी नै सानो सानो कुशल कर्मबाट पनि ठुलो फल प्राप्त हुन्छ भनेको छ। हामीले सानो अब धर्मको काम भनेर छोड्नु हुँदैन। एकपल्ट कोरा गरेर के पाउला र भन्ने सोच्नु हुँदैन। अघि भने जस्तो 10-20 रुपियाँ दान दिएर त के गर्नु, यसले त कहाँको अब शान्ति पाउला र कहाँको मुक्ति पाउला र भनेर सोच्नु हुँदैन। जसरी अब सानो अब एक थोपाको पानी थोपाले पनि थोपा थोपा झरेको पानी झरेको ठाउँमा नि एउटा बाल्टिन अथवा कुनै एउटा भाँडो थापेर राख्यो भने एक दिन त्यो भाँडो भर्छ, त्यो बाल्टिन भर्छ हैन। अथवा थोपा थोपा पानी मिलेर नै के हुन्छ, खोला नाला सागर बन्छ। त्यसरी नै सानो सानो कुशल कर्मले पनि ठुलो फल दिन्छ भनेको छ। त्यही भएर हामीले यति जब काम गर्दा के भने फल पाउँदैन, के गरौँ यति त होस् यो भनेर नगरेको ठिक भनेर हामी बस्नु हुँदैन। एक दिन अब एकछिन भए पनि हामीले छोड्नु हुँदैन। एक खेप भए पनि हामीले मन्त्र जप गर्नुपर्छ, ढोक्नुपर्छ, पाठ पूजा गर्नुपर्छ भनेको छ। त्यसको विषयमा एउटा कथा छ। उहिले दुईजना बालकहरू खोलाको किनारमा बालुवालाई सुन मानेर खेल्दै थियो अरे। अब उहिले अब धेरै वर्ष अगाडि दुईजना अब बच्चाहरू चाहिँ दुईजना नानीहरू चाहिँ एउटा खोलाको किनारमा चाहिँ थुप्रै बालुवालाई चाहिँ यसरी अब जम्मा गरेर चाहिँ उनीहरूले यो चाहिँ मेरो सुन है, मेरो सुन चाहिँ यति छ, तिम्रो यति रहेछ भनेर चाहिँ उनीहरू बालुवालाई चाहिँ सुन बनाएर खेल्दै थियो अरे। अनि त्यही बाटो हुँदै कश्यप बुद्ध आफूतिर आउँदै गरेको देखेर एकजनाले असाध्यै श्रद्धाका साथ एक अञ्जुली बालुवालाई नै सुनकै भावना गरी चढाएको थियो अरे। अनि त्यसरी उनीहरू दुईजना खेल्दै थियो, दुईजना बालकहरू नानीहरू त्यसरी खेल्दै गर्दा चाहिँ त्यही बाटो हुँदा चाहिँ कश्यप बुद्ध भनेको चाहिँ यो भाद्रकल्पको तेस्रो बुद्ध, हाम्रो शाक्यमुनि बुद्ध हुनुभन्दा अगाडि नै यो संसारमा आगमन हुनुभएको बुद्ध, तेस्रो बुद्ध, उहाँ चाहिँ त्यही दुईजना नानीहरू भएकैतिर चाहिँ आउनु हुँदै रहेछ र त्यही बाटो हुँदै है। त्यो देखेपछि चाहिँ त्यो दुईजना नानीहरूले देखेछ अरे। अनि एकजना नानीले चाहिँ के गरेछ अरे, एकजना बच्चाले चाहिँ एक अञ्जुली बालुवा लिएर चाहिँ भगवान बुद्धलाई अब के चढाऊ अब है, भगवान कश्यप बुद्धलाई के चाहिँ चढाऊ, अब केही छैन, नानीले खेलिरहेको छ। एकदमै श्रद्धा भए चाहिँ उसले चाहिँ बरु त्यो उसले सुन भनेर खेलिरहेको जुन बालुवा थियो त्यसलाई नै एक अञ्जुली यसरी उठाएर चाहिँ यो नै सुन हो भनेर चाहिँ उहाँलाई एक अञ्जुली बालुवा चाहिँ यसरी एकदम श्रद्धाको साथ चढाएछ अरे। अनि चढाएको थियो। अनि त्यही बालकपछि सम्राट अशोक राजा भएर जन्मेर चारै दिशामा नाम कीर्ति चलेको थियो। त्यही बालक चाहिँ पछि शाक्यमुनि बुद्धको अब पालामा जन्मेर चाहिँ भारतमा जन्मेर एउटा सग्रवती राजा, अशोक राजा भनेर तपाईँले नाम सुन्नुभएको छ हो। त्यही बच्चा नै त्यतिखेरको त्यो सुन बालुवालाई सुन मानेर चढाएको बालक नै पछि अशोक राज्यको रूपमा चाहिँ जन्मेर चारै दिशामा उहाँको नाम कीर्ति फैलेको, चारै दिशामा उहाँले पनि धर्मको कर्म गरेको थुप्रै इतिहासहरू चाहिँ बन्न पाएको थियो भनिन्छ। अब हेर्नुहोस् त, एउटा सानो अब के भन्छ श्रद्धाको साथै उसले बालुवालाई नै सुन मानेर चढाएको फलले पनि यति फल हुन्छ भनेर। त्यही भएर हामीले सानो सानो धर्मको कुरालाई पनि यो त यतिले त केही हुँदैन भनेर चाहिँ हामीले हेला गर्नु हुँदैन, त्यसलाई पनि हामीले अपनाउनुपर्छ, साधना गर्नुपर्छ भनेको हो। तर अहिले हामी चाहिँ के भएको छ, साधारण मान्छे हामी पनि ठुलो धर्म गर्न पाए भने मात्र धर्म गरेर जस्तो लाग्ने, ठुलो गुरुहरूको दर्शन गर्न पाए मात्रै अब गुरुको दर्शन पाएको जस्तो लाग्ने, त्यस्तो भएर हुन्छ नि होइन। ठुलो तीर्थमा जान पाएपछि मात्रै हामीलाई धर्म गरेर जस्तो लाग्ने, आफ्नै आँगनमा भएको अब धर्मस्थललाई चाहिँ हामीले हेला गर्ने, त्यहाँ चाहिँ हामी दर्शन नगर्ने, त्यस्तो पनि हुन्छ नि। तर त्यो चाहिँ हामीले गर्नु हुँदैन। अनि त्यो बालकले बालुवा चढाएको भए पनि सुन चढाएको मनासायद्वारा अति श्रद्धापूर्वक चढाएको कारणले ठुलो फल प्राप्त भएको थियो। अब भन्ने भन्दा उसले त जम्मा बालुवा चढाएको थियो, तर उसले चाहिँ त्यो बालुवालाई चाहिँ के हो सुनकै भावना राखेर मैले चाहिँ कश्यप बुद्धलाई चाहिँ सुनै चढाएको है भनेर चाहिँ उहाँले यसरी चढाएको थियो। त्यस्तो खालको अब मनासाय त्यस्तो खालको विचारद्वारा चाहिँ उसले त्यो चढाएको कारणले गर्दा त्यस्तो खालको ठुलो फल प्राप्त भएको भनेको छ। त्यसैले चाहिँ अब सानो कर्महरूलाई पनि
हामीले अपहेलना गर्नु हुँदैन, किनभने सानो सानो कर्मले पनि ठुलो फल दिन्छ भनेको छ। यस विषयलाई अब यसरी बताएको छ, अलिकति पुण्य अथवा कुशल कर्म गरे तापनि परलोकमा महासुख प्राप्त हुन्छ। अहिले हामीले सकेको बेलामा सानोभन्दा सानो एउटा पुण्यको कर्म, राम्रो कर्म गर्न सक्यो भने त्यसले पनि परलोकमा हामीलाई महासुख, ठुलो सुख, शान्ति दिन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर हामीले सानो सानो कर्मलाई पनि यो सानो हो भनेर चाहिँ अवहेलना गर्नु हुँदैन। मौका पाएको बेलामा आफ्नो सामु आइपुग्यो भने हामीले 5 रुपियाँ 10 रुपियाँ किन नहोस्, गरिब माग्ने दिन दुखीहरू देखेपछि फ्याट्ट दिइहाल्यो भने त्यसले पनि के गर्छ, पछि गएर ठुलो सुख दिन सक्छ भनेको छ। त्यही भएर हामी अब कोही बेला बौद्धतिर पुग्यौँ, आफ्नो किनमेलको लागि भनेर हामी बौद्धतिर पुग्यौँ, अथवा कुनै अब मठ मन्दिर गुम्बातिर पुग्यो भने हामी एक पल्ला भने त्यहाँ कोरा गर्ने, एक पल्ला भने त्यहाँ ढोग्यो भने ठुलो फल प्राप्त हुन सक्छ। अर्को चौथो नम्बर छ, कर्म नाश भएर जाँदैन। कर्मको विशेष 4वटा विशेषताहरूमध्ये एउटा चाहिँ के हो, कर्म कहिले पनि नाश भएर जाँदैन। अघि भने जस्तो जबसम्म त्यसको फल प्राप्त हुँदैन तबसम्म नाश भएर जाँदैन। हामीले जतिसुकै कर्म गरे तापनि त्यसको उचित समयअनुसारको फल प्राप्त नभएसम्म त्यो कर्म नाश भएर जाँदैन। एक खेप हामीले अब राम्रो कर्म होस् अथवा नराम्रो कर्म होस्, सञ्चय गरिसकेपछि, कर्म गरिसकेपछि त्यसको उचित फल, त्यसले दिनुपर्ने फल नदिएसम्म चाहिँ त्यो कर्म चाहिँ कहिले पनि नाश भएर जाँदैन। चाहे राम्रो कर्म गरे होस्, चाहे नराम्रो कर्म गरे होस्, त्यो कर्मको आफ्नो फल हामीलाई प्राप्त नभएसम्म त्यो कर्म चाहिँ रहिरहन्छ, बसिरहन्छ भनेको छ। यस सम्बन्धमा एउटा कथा यस प्रकारको छ। यसको सम्बन्धमा पनि एउटा कथा छ, रमाइलो कथा। उहिले भगवान बुद्धको समयमा भारतको राजगृह नगरबाट श्रीजात नाम गरेको एउटा 100 वर्षीय बुढो मानिस बुद्ध धर्ममा प्रवेश गरी भिक्षु बन्छु भनेर शरीपुत्रसँग बिन्ती गर्दा उमेर ढल्किसकिएको मान्छेले धर्म सुन्न, मनन गर्न र भावना गर्न नसकिने देखेर शरीपुत्रले त्यो वृद्ध मानिसको बिन्ती स्वीकार गरेनन् भने एउटा कथा छ। उहिले भारतको अब राजगृहको नगरमा अहिले अब हामी कतिजना मान्छेले जानुभएको छ राजगृह, मगधको राजगृहमा होइन, गुताकीट पर्वत, गीताकुटी पर्वत भन्छ होइन, जगफुम्बै री भन्छ नि, त्यहाँ हामी पुगेको छौँ नि। त्यहाँको एउटा नगरमा चाहिँ एकजना 100 वर्षे बुढो मानिस बस्दै थियो अरे। अब त्यो बुढो मानिस चाहिँ अब किन 100 वर्ष पुग्दा पनि उसले किन चाहिँ धर्ममा जानु पर्यो भन्दा चाहिँ उसको घरमा धेरै अशान्ति थियो। घरको अब छोरा बुहाले उसलाई धेरै हेला गरिरहेको थियो। त्यो हेला सोह्न नसके चाहिँ ऊ चाहिँ अब यस्तो खालको अब हेला सोएर बस्नुभन्दा म बरु बुद्धको धर्ममा प्रवेश गर्छु अनि म भिक्षु बन्छु भन्ने सोचाइ गरेर चाहिँ ऊ के गर्यो, बुद्ध धर्ममा प्रवेश गर्छु अनि भिक्षु बन्छु भनेर चाहिँ शरीपुत्रकोमा चाहिँ जानुभएछ। शरीपुत्र चाहिँ बुद्धको सबैभन्दा अब नजिकको सेवक, त्यही भएर शरीपुत्रकोमा जानुभयो। अनि शरीपुत्रले यसो हेर्दाखेरि अब 100 वर्ष पुगिसक्यो बुढा मान्छे होइन, अब यस्तो 100 वर्ष पुगेको बुढा मान्छेले न त राम्रोसँग धर्म सुन्न सक्ला, न त उहाँले चिन्तन मनन गर्न सक्ला, न त उहाँले भावना गर्न सक्ला, अब केही पनि सक्दैन होला भन्ने सोचेर चाहिँ उहाँले त्यो बुढा मान्छेको बिन्तीलाई स्वीकार गरेन रहेछन्। हुँदैन, तिमीले भिक्षु बन्न सक्दैन भनेर चाहिँ भनेछ। अनि पछि भगवान बुद्धले त्यो बुढो मान्छे भिक्षु बन्न सकिने सानो पुण्य छ भन्नुभएछ। अब यो कुरो चाहिँ भगवान बुद्धको कानमा पुग्यो अनि भगवान बुद्धले शरीपुत्रलाई भन्नुभएछ यो बुढा मान्छेमा पनि भिक्षु बन्न सक्ने सानो बिउ छ है शरीपुत्र भनेर चाहिँ भन्नुभएछ। अनि त्यसो भए अब कस्तो खालको पुण्य होला त भगवान भन्ने चाहिँ उहाँलाई बिन्ती गर्नुभएछ। उहाँ त्यो बुढा मान्छेकोमा चाहिँ भिक्षु बन्न सक्ने कस्तो खालको पुण्य छ भगवान, तपाईँले यसको विषयमा बताइदिनु पर्यो भनेर चाहिँ भगवान बुद्धलाई बिन्ती गर्नुभयो। अनि भगवान बुद्धले भन्नुभयो धेरै वर्ष पहिले यो मान्छेले एउटा किराको जन्म लिएको थियो। एक समय एकदमै ठुलो पानी परेर भल बाँड्न थाल्यो। त्यो किरा आफ्नो ज्यान बचाउनको लागि एउटा सुकेको गोबरमाथि बसेको थियो। भल ठुलो हुँदै गएपछि त्यो गोबर पनि पानीसँगै बग्न लाग्यो। संयोगवश त्यो गोबर एउटा स्तूपको
कोरा गर्ने ठाउँमा पुग्यो अथवा प्रदक्षिणा गर्ने ठाउँमा पुग्यो र भल बग्दै गर्ने क्रममा त्यो स्तूपलाई एक फन्को कोरा पुरा भयो। त्यही पुण्यको कारणले गर्दा यस व्यक्तिमा सानै भए पनि भिक्षु बन्न सकिने पुण्य छ भनेर चाहिँ भन्नुभयो। त्यतिखेर अब त्यो बुद्धलाई चाहिँ अब कस्तो खालको पुण्य चाहिँ छ यो बुढा मान्छेले भिक्षु बन्न सकिने भनेर बिन्ती गर्दा भगवान बुद्धले भन्नुभएछ धेरैभन्दा धेरै समय अगाडि यो व्यक्ति यो आजको यो बुढा मान्छे चाहिँ एउटा किराको रूपमा जन्म लिएको थियो भनेर भन्नुभएछ। अनि किराको जन्म लिएर बसेको थियो। अनि त्यतिखेर अनि के भयो एकदमै ठुलो पानी पर्यो एक समय एक दिन। अनि त्यो ठुलो पानी परेपछि के गर्यो पानी परेपछि त अब भल बग्न थाल्छ नि होइन। पानी परेपछि भल बग्न थाल्यो भनेछ। अनि भल बग्न थालेपछि किरा चाहिँ आफ्नो ज्यान बचाउन लागि एउटा सुकेको गोबरमाथि टेकेर चाहिँ बसेछ अरे। अनि भल जति ठुलो हुँदै गयो अनि बग्दै गएपछि बगेर चाहिँ भल बगेर गयो। अनि भल बगेपछि त्यो गोबर पनि अनि भलसँगै बग्न थाल्यो। त्यो गोबरको माथि चाहिँ त्यो किरा बसिरहेको थियो। अनि संयोगवश त्यो भलसँग बग्दै गोबरमाथि अब बसेर चाहिँ गएको त्यो किरा पनि संयोगवश एउटा छुर्देनको अब एउटा स्तूपको कोरा गर्ने ठाउँमा पुगेछ अरे। अनि भल सँगसँगै त्यो भल यसरी बग्दै गर्दा उसले पनि एक कोरा पुरा भएछ अरे। त्यही एक कोरा गरेको त्यो सानो पुण्यको फलले गर्दा आज यो बुढा मान्छे भिक्षु बन्न सकिन्छ भनेर चाहिँ भन्नुभएछ अरे। त्यस्तै प्रकारले हामीले पनि अब एउटा आफ्नो ज्यान बचाउनको लागि गोबरमाथि बसेको किरालाई चाहिँ भलले बगाएर भल सँगसँगै बगेर चाहिँ उसले एउटा छुर्देनमा पुगेर चाहिँ एक कोरा पुरा भएको फलले त उहाँले यस्तो भिक्षु बन्न सक्ने पुण्य छ भनेर हुन्छ भने हामीले त झन् म कोरा गर्छु भन्ने एउटा ठुलो मनसे ठुलो चित्त लिएर गएर चाहिँ त्यहाँ कोरा गऱ्यो भने कति ठुलो पुण्य होला। त्यही भएर हामीले कहिले पनि समयको बर्बाद गर्नु हुँदैन। मौका पायो समय मिलेपछि कोराहरू गरिहाल्नुपर्छ। त्यही पुण्यको कारणले गर्दा यो व्यक्तिमा सानै भए पनि भिक्षु बन्न सक्ने अथवा भिक्षु बन्न पाउने पुण्य छ भनेर चाहिँ भन्नुभयो। त्यसरी सानो कर्मले पनि ठुलो फल बोकेको हुँदा सानो पुण्यको कर्म गर्ने मौका पाउँदा व्यवस्था गर्नु हुँदैन र सानो पापको कर्म हुन गए पनि त्यसलाई हेलचक्रै गर्नु हुँदैन। त्यही कारण चाहिँ यो सानोभन्दा सानो कर्मले पनि त्यस्तो ठुलो फल बोकेको हुँदा चाहिँ सानोभन्दा सानो अब धर्मको काम गर्न पाउँदा राम्रो काम गर्न पाउँदा हामी खुसी भएर त्यसलाई गरिहाल्नुपर्छ, छोड्नु हुँदैन। त्यसै गरी सानोभन्दा सानो पापको कर्म नराम्रो कर्म हुन गए पनि त्यसलाई पनि हामीले गर्नु हुँदैन, त्यसलाई चाहिँ छोडिहाल्नुपर्छ। यसले त केही हुँदैन भनेर चाहिँ गर्नु हुँदैन, त्यसलाई पनि पछि गएर ठुलो दुःखको फल दिन सकिन्छ। त्यही भएर यस्तो खालको अब चारवटा विशेषताहरूलाई बुझेर चाहिँ हामीले सदैव राम्रो भन्दा राम्रो कर्म गर्ने अनि नराम्रो भन्दा नराम्रो कर्म चाहिँ सानोभन्दा सानो नै किन होस् त्यसलाई चाहिँ छोड्नुपर्छ भन्ने सल्लाह गर्दै अहिलेलाई यहाँ राख्छु। धन्यवाद।